รุกบรีชนชิ้นกลางการได้อย่างไรได้อย่างไรไหมครับได้อย่างไรมาจีบรอนิตย์การพรหมกลางการสิ่งนี้นิตย์มาได้อย่างไรไหมนายกกรุปมาสัตย์ที่เดียวนั่นซะอบอวานคุณจูดี้สโตรจิร์มาโหว้าวัยนั้นที่ท่าเส้นอัตรา as a heroic กรุปมาสโตรจิร์มาที่คิดดีนั่นซะชุดดิมกรุมนายกชุดดิมกรุมวันนั้นผมอกาดีอามันตรงกันนะจ๊ะชุดดิมกรุมจิโอไลท์สิ่งนี้สโตรจิร์มาทุกปีกลางการอุปโภคบริโภคหรือจังหวัดทุ่งลีอามิเด็กสักคนก็จิตรมาแล้วมาอกาดีอาสนกรรมกลางีฮาร์ดดิคอนที่กันชั้นชุดก็จิตรมาวิตรกากลางการอากาศปกติตุ้งลูดเดสก์กลางการเซียมไรจิวเซียมไรจิวมาที่มาที่อันดับกันชั้นชุดที่สิ่งนี้ชุดจิตรมาเนปเทมาर म सबै जका अनि कलाकारहरुलाई पनि त्यतिखेर सम्झिदैछु उहाँलाई म अगाडि यो स्टेजको दायाँ बायाँ साइडमा राखिएका कुर्सीहरुमा आएर आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु चलचित्र भित्रका कलाकार बुद्धि तामाङ थाइट बुद्धि तामाङज्यूलाई म अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै अर्का कलाकार ए गुरु अर्थात अर्जुन गुरु मिजुला पनि म अगाडि आएर आसन ग्रहण गर्दिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसैगरी आसन ग्रहणका लागि चलचित्र भित्रकी अर्की कलाकार अरुणा कार्की जुला पनि अगाडि आएर आसन ग्रहण गर्दिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र चलचित्रका अन्य कलाकारहरूको पनि म नाम लिँदैछु चलचित्रमा दयाहाङ राई मुख्य भूमिकामा यसै गरी छुलजिम गुरुङ नायिकाको रूपमा हुनुहुन्छ यसै गरी रोहित रुममा आफै पनि चलचित्रमा मुख्य भूमिकामा देखिँदै हुनुहुन्छ र रोहित रुममा चलचित्रका निर्माता नायक कथा पनि उहाँको आफ्नै रहेको छ र चलचित्रमा एउटा गीतको सङ्गीत पनि उहाँले भन्नुभएको छ यस अर्थात् मल्टी ट्यालेन्टेड व्यक्तित्व रोहित रुममा चलचित्र नेपीमा देखिँदै हुनुहुन्छ सङ्गीतकारको रूपमा निर्माताको रूपमा कलाकार र उहाँको कथा पनि उहाँकै रहेको छ यसै गरी चलचित्रका अनेक कलाकारहरूमा जयकिशन बस्नेत उहाँ आउनुभएको छैन जयकिशन बस्नेतलाई पनि हामीले सम्झिएका छौँ यसै गरी अनेक कलाकारहरूमा बाबु बोगटी पनि हुनुहुन्छ बाबु बोगटी यतिखेर अमेरिकामा हुनुहुन्छ यसै गरी अनेक कलाकारहरूमा जयनन्द लामालाई पनि मैले सम्झेँ आदरणीय दाजु जयनन्द लामा श्री उत्तम केसी दाजु श्री रश्मी भट्ट श्री निर्मल लामा पूर्णिमा लामा विजय रोका मनिष लामा विपन खत्री रोबर्ट सिंह बरौला प्रणिसा सिलवाल रोशनी ब्रोन अजय खड्का बसन्त तामाङ र भुइसाल लामा यी चलचित्रभित्र कलाकार हुनुहुन्छ यदि तपाईँहरू यहाँ हुनुहुन्छ भने तपाईँहरूको नाम मैले उद्घोष गरिरहेको छु कृपया अगाडि आएर आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु आदरणीय व्यक्तित्वहरू मैले सबैलाई चिन्न सकिनँ तसर्थ मैले यहाँको नाम उद्घोष गर्दाखेरि यहाँको अगाडि आएर आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु रोशनीजी हुनुहुन्छ कृपया अगाडि आइदिनुहोस् होला र अरू साथीहरू पनि हुनुहुन्छ भने अगाडि आइदिनुको लागि म अनुरोध गर्छु ओके बादलजी पनि हुनुहुन्छ ओके मैले सबै कलाकारको नाम लिइसकेको छु यहाँलाई ससम्मान स्वरूप मैले अगाडि आमन्त्रण गरेको छु अगाडि आइदिनुको लागि म अनुरोध गर्छु हाम्रो माझमा यो कार्यक्रम सफल बनाउनको लागि रोहित रुम्बा र नेपे टिमलाई शुभकामना दिनका लागि अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ सबै विभिन्न संस्थासँग आबद्ध विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ अग्रत चलचित्रकर्मीहरू हुनुहुन्छ मैले केही व्यक्तित्वहरूको नाम लिन चाहेँ यतिखेर हाम्रो माझमा हुनुहुन्छ चलचित्र उफ यो मन मार्फत नेपाली चलचित्र क्षेत्रमा आज निर्माताको रूपमा प्रवेश गर्नुभएकी अनु शाहज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अनु शाह निर्देशक सुगीत बस्नेतज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी वितरक एवं निर्माता आदरणीय दाजु गोपाल काज दाजुलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय व्यक्तित्व युद्ध निर्देशक गोविन्द राईज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु
यसरी म डेस्कमा आमन्त्रण गर्न चाहन्छु नृत्यकार सङ्घका अध्यक्ष श्री दिनेश पाठ्यानज्यूलाई. दिनेश पाठ्यानज्यू अगाडि आमन्त्रण गर्नु होला. उहाँ चलचित्रभित्रको टिममा पनि हुनुहुन्छ. अगाडि हेर्नुहोला दिनेशजी. उहाँ चलचित्र नृत्यका नृत्य निर्देशक मध्येका एक पनि हुनुहुन्छ. र अनि व्यक्तित्वहरूलाई मैले सबैलाई ससमान आफ्नो तवरबाट तपाईँहरूलाई मैले सम्झेँ. सबैको नाम लिन सकिनँ, त्यसलाई क्षमा प्रार्थिन्छु. तपाईँलाई यथा स्थानमा आमन्त्रणका लागि अनुरोध गर्न चाहन्छु. र चलचित्रको अलिकति म के कुराकानी गर्न चाहन्छु. चलचित्र आर डट रोसफी फिल्म्सको बारेमा निर्माण हुँदैछ. चलचित्रका निर्माता रोहित रूपमा हुनुहुन्छ. चलचित्रका निर्देशक दिप कुमार श्रेष्ठ. चलचित्रका कलाकारहरूको विषय मैले अघि जानकारी गराइसकेँ. चलचित्रलाई हरि घले लामाले छायाङ्कन गर्दै हुनुहुन्छ. हरिजी कता हुनुहुन्छ, कृपया उठेर अलिकति सम्बोधन गरिदिनु होला. ओके, हरिजी हुनुहुन्छ चलचित्रका छायाका. यसै गरी चलचित्रमा सङ्गीत बाबु बोगटी, सन्तोष राज, ओम सुनाक र रोहित रुम्बाको रहेको छ. चारजना सङ्गीतकारमध्ये रोहितजीमा देखिरहेको छ मैले. अरू सम्भवतः कार्य विस्तारले गर्दा आउनु भएको छैन. चलचित्रमा द्वन्द्व रोशन श्रेष्ठको रहनेछ. रोशनजीलाई पनि हामीले सम्झ्यौँ. यसै गरी चलचित्रमा नृत्य दिनेश पाखरिन र कविराज गहतराजको रहनेछ. दिनेशजी हाम्रो माझमा हुनुहुन्छ. कविराज गहतराज सुटिङमा व्यस्त. चलचित्रका असिस्टेन्ट डिरेक्टर साइन प्रजापति र रामकुमार श्रेष्ठ हुनुहुन्छ. साइनजी र रामकुमारजीलाई पनि उठेर सम्बोधन गरिदिनुलाई म अनुरोध गर्छु. यसै गरी चलचित्रको सम्पादन अर्जुन जीसी र मिलन श्रेष्ठले गर्दै हुनुहुन्छ. दुईजनालाई मैले सम्झेँ. यसै गरी चलचित्रको कथा रोहित रुम्बाले लेख्नुभएको. चलचित्रको स्क्रिन प्ले र डायलग किरण माइकल घिमिरेले लेख्नुभएको. उहाँ हुनुहुन्छ. किरणजीलाई पनि विधानसभामा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म. र यतिखेरसम्म चलचित्रको वितरणको जिम्मा काठमाडौँमा सुनिल मानन्दरले वितरणको जिम्मा लिँदै हुनुहुन्छ. त्यो पक्का पक्की भएको छ. र अरू अब बाहिरको अरूहरूको कुरा हुँदैछ. र सुनिल मानन्दरलाई पनि मैले सम्झेर चाहेँ. यसै गरी चलचित्रमा सम्पूर्ण इक्विपमेन्ट केशव घिमिरेज्यूबाट हामीलाई प्राप्त भएको छ. उहाँको तर्फबाट सबै इक्विपमेन्टहरू छ. केशव घिमिरेज्यूलाई पनि मैले सम्झेँ. र अन्य व्यक्तित्वहरूलाई पनि मैले सम्झेँ. र चलचित्रको मिडिया कोअर्डिनेटर कुमार आचार्य. र यो चलचित्र नेफ्टे निर्माणमा सहयोग पुर्याउने र रोहित रुम्बाज्यूलाई निकै नै इन्करेज गर्ने सहयोग गर्ने व्यक्तित्व सञ्जोग राणाज्यूलाई पनि मैले सम्झाउन चाहेँ. सञ्जोग राणाज्यूलाई पनि अगाडि आमन्त्रण गर्नको लागि अनुरोध गर्छु. सञ्जोग राणा र सबैलाई धेरै धेरै स्वागत. म सचिव सरकार र यी आसन ग्रहण प्रसाद. अब हामी फटाफट लाग्दैछौँ चलचित्र नेफ्टेका बारेमा. चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरू निकै जान अघि शुभकामना मन्तव्यतर्फ केन्द्रित हुन चाहन्छु. शुभकामना मन्तव्यका लागि म निर्देशक सुबित बस्नेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु. शुभकामना मन्तव्यका लागि धन्यवाद. हाम्रो रोहित रुम्बाजीले लेप्टे बनाइदिनु बनाउँदै हुनुहुन्छ. धेरै चलचित्रमा काम गर्नुभयो, राम्रो काम पनि गरिरहनु भएको छ. र निर्माताको रूपमा जुन पहिलो चलचित्र छ त्यसको लागि शुभकामना दिन चाहन्छु. र उहाँले एउटा राम्रो निर्देशक पाउनु भएको छ देव कुमारजी. कलाकारहरू पनि सबै राम्रो पाउनु भएको छ. यसले गर्दा सफल हुन्छ भन्ने विश्वास छ. अब दयाङजी, हाम्रो बुद्धि तामाङजी, छुल्टिमजी भएपछि अवश्य सफल भइहाल्छ होइन. र त्यो बाहेक अन्य राम्रा राम्रा कलाकारहरू हुनेछ. र यसको लागि म रोहित रुम्बा, देव कुमारजी र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु. र खुसी लागिरहेको छ हाम्रो पत्रकार साथी निमेश गौतमजीलाई पनि आज एकदम हष्टपुष्टका साथ फेरि निक्लिनु भएको छ. त्यसको लागि उहाँको स्वास्थ्यको कामना पनि गर्न चाहन्छु निमेशजी. र शुभकामना नेफ्टे टिमलाई. हस्, थ्याङ्क यू सुबित भाइ. र चलचित्रको सम्पूर्ण छायाङ्कन धम्पुसमा गरिने जानकारी हामीले प्राप्त गरेका छौँ. अहिलेसम्मको लगभग तयारी त्यही नै भएको छ. र यसको लागि युनिट त्यहाँ जाने काम पनि हुँदैछ. यो कुराको जानकारी हामीलाई मलाई प्राप्त भएको छ. फेरि पनि शुभकामना मन्तव्यलाई जोड्दैछु. म निर्माता वितरक श्री गोपाल काशजीमा आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु. अब स्टेजमा रहनुभएका कलाकारहरू मध्ये भएको छ. म आदरणीय श्याम राईज्यूलाई आफ्नो
कतिरकमा भूमिका र कि समस्त आशा नेत्रका बारेमा के बोलिदिनको लागि म अनुरोध गर्न चाहन्छु। भूमिका बारेमा चाहिँ मलाई यति मात्रै उहाँले भन्नुभयो, पाउको रोल कसको चलचित्र बारेमा अरू कुराहरू पर्दा देख्ने कुरा हो र सम्पूर्ण टिमलाई मेरो शुभकामना निर्देशकलाई पनि नेपाल चलचित्र उद्योगले र मलाई पनि विश्वास छ, विश्वस्त पनि छु चलचित्र राम्रो बन्नेछ। उपस्थित कलाकारहरूको टिम राम्रो टिम देखेर उत्साहित भन्दै हस् धन्यवाद श्याम राईज्यूलाई। अब चलचित्र खेलाडीका छुलदिन गुरुङज्यूलाई चलचित्र नेटवर्कसँग मात्र केन्द्रित गरेर कुरा गरिदिनु होला, किनभने उहाँको फेरि डायरी रिलिज हुँदैछ, डायरी त्यही कारणले गर्दा नेटवर्कसँग केन्द्रित गरेर आफ्नो केही कुरा राखिदिनु होला। धन्यवाद, नमस्ते सबैजनालाई, राजकुमार दाई, हाम्रो पुष्कर दाई एन्ड हाम्रो डिरेक्टर सम्पूर्ण दाईहरू, नाम लियोहरू फेरि लामो होला होइन, सो हाम्रो डिस्ट्रिब्युटर दाईहरू एन्ड सबैजनालाई, हाम्रो पत्रकार साथीहरू, अनलाइन प्रिन्ट टिभी सबै साथीहरूलाई म छुलथिम गुरुङको नमस्कार। एन्ड नेप्टीको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई भन्दाखेरि चाहिँ म एकदम सर्ट गर्ने भन्छु, मलाई भन्दा चाहिँ रोहितले भन्दा चाहिँ नेप्टी क्यारेक्टर हो, तँ जस्तो छस् त्यस्तै हो भनेर भन्या छ होइन, सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले स्क्रिप्ट हेर्दा पनि त्यस्तै पाएँ। सो नेप्टी फिल्ममा म पनि अनुबन्धित भएको छु, नेप्टी फिल्मको एउटा फ्यामिली मेम्बर हुन पाएको छु, सो मलाई एकदम खुसी लागिरहेछ। एन्ड हामी सबैलाई म बेस्ट विशेष, हामी सबैको लागि गुड लक हामी दिन चाहन्छु, होपफुली तपाईँहरूले एकदमै धेरै मन पराइदिनुहुन्छ नेप्टीमा मेरो क्यारेक्टर, इन्टायरली हामी सबैजना आर्टिस्टहरू क्यारेक्टरलाई। एन्ड नेप्टी फिल्म उहाँले अघि भन्नुभएको जस्तै आउटपुट, हामी सबैजनाको मेहनतले आउटपुट अवश्य पनि राम्रो आउँदैछ। र वन्स अगेन थ्याङ्क यू सो मच तपाईँहरूको मायाले गर्दाखेरि नोभेम्बर रेनको डल्ली फेरि पनि ब्याक भएको छ, सो डल्लीले कम ब्याक गरिसकेको छ, यही माया त सधैँ गरिरहनु होला नेप्टीमा पनि। धन्यवाद। फर्स्ट टाइम म हाम्रो दया उहाँसँग, दयाजीसँग स्क्रिन सेयर गर्दैछु, सो एकदम खुसी लागिरहेको छ। मैले अस्ति एउटा इन्टरभ्यू पनि भनेको थिएँ, मलाई कोसँग मतलब भन्नु के छ तपाईँको इच्छा भन्दाखेरि मैले हाम्रो दयाजीसँग स्क्रिन सेयर गर्नु मन लागेको छ भनेको थिएँ होइन, सो त्यो चाहिँ रोहितले पुरा गरिदिएको छ। जे होस् थ्याङ्क यू सो मच रोहित, अनि म एकदम खुसी लागिरहेको छ किनभने उहाँसँग स्क्रिन सेयर गर्नु आई थिङ्क सबै एक्ट्रेसहरूको एउटा इच्छा पनि हो, चाहना पनि हो, सो मेरो पनि इच्छा थियो र त्यो पुरा हुँदैछ। सो लेट्स सी, पक्कै पनि हाम्रो केमिस्ट्री राम्रै हुन्छ होला, फिल्म हेरेपछि थाहा हुन्छ के हो भनेर चाहिँ, तर पनि इन्टायरली जे जस्तो भए तापनि हाम्रो केमिस्ट्री चाहिँ जुनसुकै क्यारेक्टर भए पनि केमिस्ट्री मिल्छ, त्यसमा नो डाउट। थ्याङ्क यू, विकास बोर्ड दाई राजकुमार दाई, श्याम दाई, पुष्कर दाई, पूर्ण सञ्चारका पनि साथीहरू र अनि टिमका साथीहरू, नेप्टीको विषयमा दाई देवदाईले भनिसक्नु भयो, यसलाई बाँकी आउने प्रेस मिटहरूमा भनौँला। मुख्य कुरा चाहिँ रोहित र मेरो एउटा दोस्तीको एउटा सम्झना आइरहेको छ आजको दिन, जुन बेला मैले मेरो एउटा साथी छ भन्ने फिल्म गर्नको लागि हामी इलाम पुगेका थियौँ, म विल्सन विक्रम राई र रोहित रुम्बा, त्यति बेला हामी धेरै कुराहरू गर्थ्यौँ, हाम्रो धेरै लामो समयसम्म सुटिङ भएको थिएन, अनि हामी के अरे इलाममाथि बजारदेखि तल माइखोलासम्म आएर खोलामा ढुङ्गा खेल्दै अनि बाघी बेलुका हिँडेर अथवा त्यहाँ ट्रक चढेर हामी त्यो ठाउँसम्म गएको घटनाहरू अझै इन्ट्रेस्टिङ छ, किनभने त्यो विल्सनले पनि सेयरिङ गरिसकेको छ, हामी विल्सन र म त्यो एकदमै सम्झिन योग्य छ, किनभने एक्टर भएर त्यो सम्झेको होला, बल्ल बल्ल बिच बाटोमा ट्रक रोक्यौँ, ट्रक रोकिसकेपछि भित्र चढेको, भित्र चढिसकेपछि के भएको थियो भने सबैजना हामी जस्तै हुनुहुँदो रहेछ, मतलब अलिकति जाँडको गन्ध आयो, मतलब त्यति बेला मापसै थिएन, मापसैको त्यत्रो कन्ट्रोल थिएन, अनि हामीलाई डर लाग्यो, डर लागेको थियो, अलिकति माथि पुगेपछि
ट्रक घरी यता दायाँतिर कुद्छ, सडकको घरी बायाँतिर घरी दुवै पुगे जस्तो हुन्छ, अनि घरी ओत लगायो भने चाहिँ हामी तिनजना बोल्नै सकेको छैनौँ। अनि त्यो गाडी ट्रक चलाउने मान्छे घरी माथि खोज्छ, घरि तल खोज्छ, अनि उसले भन्दाखेरि जस्तो उसलाई त अब त्यो के पराग चाहिएको होला, तिमीसँग केही छैन भने होइन, अनि उसलाई फलाउन चाहिएको हो, पराग चाहिएको होइन होइन के भन्नु, बल्ल बल्ल यति पसिना छुट्यो, हामी तिनजना बोल्न सकेको छैन, कक्रेर निस्किरहेको छौँ। माथि पुगिसकेपछि घरि ओत लाउँदै घरि ट्रक छेउमा हुन्छ, अरू दुईजना मान्छे सुतिरहेछ मस्त छ, एकजना चाहिँ चलाक छ, ऊ चाहिँ भरि ओत लाउँछ, उकालोमा निस्किँदा माइकोलादेखि इलाम बजार माथि निस्किँदा, माथि पुगेपछि तेर्सो बाटो आएपछि उसले अलिकति सास फेर्यो, मतलब एक घन्टा जति घर घुर्रा बनाइसक्यो, के गर्नु हेर्नु न, दिउँसो सिक्नु पाइनँ, राति त हुन्छ बडा बडा बिचरा गाडी सिक् ट्रक सिक्दै त्यो सम्झिन्छु म त्यति बेला त्यो रोहितलाई है। अनि उसले त्यति बेलै भन्थ्यो केही काम गरौँ, अनि त्यस पछाडि मैले सिनेमामा अलिअलि कामहरू पाउँदै गएँ, मतलब दासटुका गरेँ, लुट गरेँ, लुट गरिसके पछाडि मैले मण्डला थिएर हनाम नगरमा हामी लुट सक्छ नै हामीले सुरुवात गर्दाखेरि रोहित र म भेट भइरहन्थ्यो, त्यहाँदेखिको उसले एक किसिमको जहिले पनि कन्सेप्ट लिएर आउने एक किसिमको, मैले भन्थेँ यो यो कुरा भएन, यो मलाई मन परेको छैन, यो कुरा मन परिरहेको छैन, यो नगरौँ अहिले, अन्तिममा यो कन्सेप्ट नृत्य भन्ने कन्सेप्टमै उसले धेरै कुराहरू ट्राई गरिरहेको थियो। त्यस पछाडि एकदमै मन पऱ्यो, मन खायो, मतलब उसको कन्सेप्टमाथि एउटा साथीले कोसिस गरिरहेको त्यो कन्सेप्ट मलाई मन परिसकेपछि आजभन्दा झन् झन् डेढ वर्ष अगाडि भयो होला है, डेढको लागि टाइम, किनभने म यति व्यस्त भएको हैरानु भयो है त्यो टाइम निकाल्नको लागि, तर फाइनली हामीले यसलाई अगाडि बढाउँ भनेर चाहिँ 9-10 महिना अगाडि हामीले एउटा सामान्य टिमको रोहितले योजना गरेको थियो, त्यस पछाडि आजको यो दिनमा आएको छौँ। सिधै भन्नुपर्दाखेरि यो गएको महिनादेखि हामीलाई हामी सुटिङमा जाँदैछौँ, बाँकी त्यो एकदमै मलाई खुसी लागेको कुरा छ कि जो बेलादेखिको हाम्रो एक किसिमको सम्बन्ध साँच्चैकै त्यस पछाडि मैले पनि विल्सनसँग पनि अनि रोहितसँग पनि, पछि त रोहितले मेरो एउटा साथी छ उसको पिकनिकको कारणले फिल्म खेलेन, भनौँ फिल्म खेल्नु पाएन अथवा फिल्म खेलेन कि होला, र विल्सन त्यतिखेर चाहिँ एउटा टेक्निकल टिममा गएको थियो, त्यस कारण हामी भेट भएको थियो। मलाई तिनजनामा विल्सनसँग पनि मैले स्क्रिन सेयर गर्नु पाएको छुइनँ, अनि रोहितसँग पहिलोपटक यो मैले मौका पाएको छु, आउने दिनमा सुटिङ त्यस पछाडि रिलिजको समय रिलिज भइसकेपछि तपाईँ सम्पूर्णले हामीलाई साथ दिनुहोला। अन्य अब के गुरुङसँग मैले काम गरेको छु, बुद्धिजीसँग मैले काम गरेको छु, अरुणासँग मैले काम छु, श्यामदाईसँग मैले काम गरेको छु, देवदाईसँग पनि काम गरेको छु, बाँकी सबै साथीहरूसँग पहिलोपटक यसरी काम गरेको छौँ, हामी पुरानो साथीको एउटा भेटलाई स्वीकार्नुहुन्छ होला मलाई लागेको छ, एकदमै खुसी लागेको छ। हेरौँ हामीलाई यसको लागि जो आशिष दिनुभएको छ, शुभेच्छा गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। ग्रहण गर्नुभएका आदरणीय रोहित रुमाज्यूलाई आफ्नो केही भनाइ राख्दै कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, म त पुरा कामेको म अघि दयाले भनेको कुरा जोड्न चाहन्छु थोरै, मेरो दयासँग पहिल्यैदेखि चिन्जान थियो, प्लस त्यो फिल्मबाट अझ दोस्ती गाडा भयो, त्यही चिज्दै गर्दा पनि होला, मैले मैले फर्स्ट टाइम नेपाली फिल्म म फिल्म लाइनमै छु र फिल्म बनाउँदाखेरि मैले सोचेको थिएँ कि म फिल्म बनाएँ भने दयालाई लिन्छु भनेर मैले सोचेको थिएँ र भनेको पनि थिएँ र छुल्टिमलाई पनि त्यस्तै भनेको थिएँ, छुल्टिमलाई पनि लिएँ, मैले सोचेको मान्छे एकजना लिन पाएन, त्यो विल्सन विक्रम राय हो है। म अघिको त्यो कुरा जोड्न चाहन्छु, जब हामी ट्रकमा जाँदै थियौँ दया र म चाहिँ बोलेको बोले यसले खसाल्छ क्या हो, यसले खसाल्छ क्या भन्छ, हो मलाई डर लागिसक्यो, मलाई डर, अनि विल्सन चाहिँ बोल्दै नबोल्ने मोबाइल मात्र चलाइरहने, बोल्दै नबोल्ने मोबाइल मात्र चलाइरहने, किन यो बोलेन भने हामी दुईजना कुरा गर्छ,
त्यसले ट्रक चलाएको पनि उठेर चलाउने क्या यस्तै बोजीमा हात हाल्छ घरि घरि के गर्छ हामी दुईजना बोलेको बोले म त भगवान् पुगाएको थिएँ घरि उठ्छ खैनी खोजेको होला खैनी दिन्छु खैनी पनि होइन भन्छ पराग खोजेको गर्छ पराग दिन्छु त्यो पनि होइन भन्छ उठ्छन् चाहिँ चुप्पो लगाएर ढोका समातेर बसिरहेछ मोबाइल चलाएर बसिरहेको लास्टमा अनि हामीलाई ठक्क ओह्रालेर हामी बाटोमा तिनजना रोडमा डङ्ग सुत्यो होइन अनि हामी दुईजनाले सुतेको अहिलेसम्म त चाहिँ किन नबोलेको मोबाइल मात्र चलाइरहेको थियो हामी त त्यसले त भरे म्यासेज पठाइरहेको रहेछ म्यासेज पनि कसलाई पठाएछ केटीहरूलाई पठाएछ केटी पनि यति 18 गर्लफ्रेन्ड रहेछ त्यति हेर्दा 18 म्यासेज पठाएँ के पठाएछ म्यासेज भने मैले पढेको है बेबी म आज सायद जाँदैछु है तिमीलाई भेट्नु पाउँदिनँ म एकदम गएँ एकदम यस्तो उसमा छु कन्डिसन छु भन्नै सक्दिनँ भनेर पुरा म्यासेजबाट हामी हाँस्दा हाँस्दा धन्यै म है त्यो चिज एकदमै याद आउँछ र प्लस मेरो एउटा साथीसम्म सुदर्शनजीले मलाई एउटा रोलको नम्रताको नम्र श्रेष्ठको साथीको रोलमा एउटा दया हामी सबैजना त्यो फिल्ममा साथीको रोलमा लिएको थिएँ 17 मेकअप गऱ्यो सुटिङै भएन क्या 17 सुटिङ गऱ्यो मेकअप भएन मलाई अब पहिल्यैदेखि हिरो बन्न आएको मान्छे खालि मेकअप मात्र गर्छ राख्छ सुटिङै गर्दैन भनेर रिस उठिसकेको थियो तर एक त्यो फिल्ममा एक सिन छ म है सायद अब निहालेर हेऱ्यो भने देख्छ एक सिन छ त्यो भन्दिनँ र त्यो फिल्ममा मैले के गरेको छु भने त्यो पछि भन्छु म त्यो फिल्ममा आर्यन सिग्देलको बाइक स्टन्ट चाहिँ मैले गरेको त्यो मेरो एउटा साथीसँग त्यो एउटा चाहिँ मलाई यादगार छ आर्यनले हेलमेट सट्ट खोल्छ तर मलाई त्यो कुदाइरहेको भने चाहिँ मै हो जस्तो लाग्छ क्या त्यति चाहिँ खुसी लाग्छ त्यही हो म दुःख सुख गरेर यो फिल्म इन्डस्ट्रीमा लागेको लगभग 57 मैले यो फिल्म इन्डस्ट्री भेटेँ 58 मैले द मार्सल आर्ट भन्ने भिडियो फिल्मबाट डेब्यु गरेको थिएँ एउटा साइड साथीको रोलबाट गरेको थिएँ अनि यहाँसम्म पुगेको छु र मैले यो फिल्म बनाउनेको कारण पनि यही हो कि म पनि केही गर्न सक्छु मैले पनि यो फिल्मकै लागि भनेर बसिरहेको छु सिकेरै बसेको छु सिकेरै आएको छु मैले कहिले पनि सोचिनँ कि म देश विदेश जान्छु कमाउँछु आउँछु भने कहिले पनि सोचिनँ मेरो साथीहरू सबै साथीभाइहरू प्रायः देश विदेश गएर आएर यहाँ धेरैले घर बनाएर धेरैले गाडी चढेर हिँडेको छ देखेको छु त्यो चिजहरू देख्दा सायद म यो 16-17 विदेश बसेको भए केही हुन्थ्यो होला अथवा यो 16 सरकारी जागिर खाएको भए पनि पिल्सिन पाक्ने भइसक्यो उमेर बेला भइसक्यो 16 भनेको जोग गर्ने कुरा होइन है सानै बेलामा फिल्म इन्डस्ट्री भेट्यो खुसी लाग्थ्यो बच्चैदेखि कसैले गाला समातेर त के बन्छस् भन्दाखेरि म सिधै हिरो बन्छु भन्थेँ त्यो भएको भएर मलाई यो फिल्म इन्डस्ट्री मैले छोड्न सकेको छैन एकदमै माया लाग्छ सायद छोड्न पनि होला यसरी दुःख गरेर फिल्म बनाएको छु दयाले छुट्टिने साथीहरूले सबैले साथ दिएको छ मलाई पनि चिनाउने एकदम इच्छा छ र अर्ज थ्याङ्क यू सो मच यति हस् धन्यवाद रोहितजी अलिकति भावुक पनि हुनुभयो विगतलाई सम्झिएर र रोहित रुमाज्यूको यो भनाइसँगै अनि सम्पूर्ण कलाकारहरूलाई धेरै धन्यवाद तपाईँहरूको भूमिका तपाईँहरूको काम एकदम उत्कृष्ट रहोस् चलचित्र एकदम राम्रो बनोस् हाम्रो शुभकामना र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सम्पूर्ण अग्रज पत्रकारज्यूहरूलाई अन्य विभिन्न अतिथि महानुभावहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस पश्चात अब हामी खानामा सरिकँदैछौँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो प्रेस मिट यहीँ सकिएको घोषणा गर्न चाहन्छु र म सचिव खड्का पनि बिदा हुन्छु हस् नमस्कार थ्याङ्क यू सबैलाई